गणतन्त्र कोरिया र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठको अवसर पारेर काठमाडौँस्थित कोरियाली राजदूतावासले दुई देशको सम्बन्धलाई जोड्ने आधार तथा सहयोगको अवस्था प्रस्तुत गर्दै मिडिया ब्रिफिङ कार्यक्रम आयोजना गरेको छ। मे 8 तारिकका दिन काठमाडौँमा आयोजित कार्यक्रममा कोरिया सरकारले विगत 50 वर्षमा नेपालको विकासका लागि गरेका सहयोग तथा दुई देशबीच जनस्तर सम्बन्धको बारेमा नेपालका लागि गणतन्त्र कोरियाका राजदूत पार्क थेङले पत्रकारलाई जानकारी दिनुभयो। सर्वप्रथम आज यो 50th इयरको लोगो देखिराख्नु भएको छ। यो लोगोको अर्थ पनि यसको स्लोगनको रूपमा हामीले एभरेस्टिङ फ्रेन्डसिप भनेका छौँ, जुन एभरेस्ट हिमाल सगरमाथालाई चाहिँ हाम्रो दुई देशको सम्बन्ध भविष्यमा सगरमाथा जत्तिकै उच्च रहोस् भन्ने हाम्रो धारणा रहेको छ। म दुई देशबीच हाम्रो कस्तो कस्तो छ त्यो समन्वय यसको बारेमा प्रकाश पार्नेछु। सर्वप्रथम हामीहरूको 50औँ वर्षगाँठ चाहिँ 1974 मे 15 तारिकका दिन हामीहरूले कूटनीतिक सम्बन्ध स्थापना गरे पश्चात नेपालमा दूतावास खोल्यौँ र नेपालको दूतावास कोरियामा चाहिँ सउलमा 2007 जुन वर्ष इपिएस हाम्रो चाहिँ दुई देशबीच सम्झौता एमओयु भएको वर्ष थियो त्यति बेला त्यहाँ चाहिँ खुलेको अवस्था छ र म चाहिँ 19औँ राजदूतको रूपमा नेपालमा कार्यभार सम्हालिरहेको छु। हामीहरूले दुई देशबीच उच्च स्तरीय भ्रमणको चाहिँ अवस्था कस्तो छ भनेर जानकारी गराउनु पर्छ। गत वर्ष मात्रै हाम्रो कोरियाबाट कृषि मन्त्रीज्यूले नेपाल भ्रमण गर्नुभएको अवस्था र त्यसै गरी प्रेसिडेन्टको इन्भोय स्पेसल इन्भोयको रूपमा पनि एकजना व्यक्तित्वले भ्रमण गर्नुभएको अवस्था र नेपालबाट अमनलाल मोदी त्यति बेला का मन्त्रीज्यूले चाहिँ भ्रमण गर्नुभएको अवस्था छ। हामीहरूको ट्रेड भोल्युमहरूलाई चाहिँ अलिकति बाहिर राखेर हेर्नुपर्दा नेपालमा एफडिआई फरेन डिरेक्ट इन्भेस्टमेन्टको अवस्था कस्तो छ त भन्दा गत वर्षको अवस्थालाई जानकारी गराउनु पर्दा हामी चौथो स्थानमा रहेका छौँ। चाइना इन्डिया अमेरिका पश्चात कोरिया चाहिँ चौथो स्थानमा रहेको अवस्था छ। यो भनेको हामीहरू दिनानुदिन नेपालमा लगानी चाहिँ बढाउँदै गएका छौँ र विगतमा पनि 5 टप 5 चाहिँ हामीहरू परिरहेको अवस्था पनि यहाँहरूसँग साट्न चाहन्छु। दूतावासको तर्फबाट के गर्ने लक्ष्य रहेको छ भन्दा केही समय अगाडि मात्रै तेस्रो इन्भेस्टमेन्ट समिट नेपालमा आयोजना भइसकेको छ। हामीहरू नेपालमा लगानी भित्राउनको लागि र बढाउनको लागि दूतावासले निरन्तर लागि पर्ने पनि यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसै गरी नेपालको अत्यधिक प्रचुर सम्भावना रहेको हाइड्रो पावर सेक्टरमा कोरियाले अहिलेसम्म 3 तेस्रो चाहिँ प्रोजेक्ट प्लान चाहिँ अहिले कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन रहेको अवस्था छ र भविष्यमा पनि यसले निरन्तरता पाउने यहाँहरूसँग राख्न चाहन्छु। म अब विकास साझेदारी कार्यक्रमहरूको बारेमा विस्तृत रूपमा चाहिँ हाम्रो कोइकाका डिरेक्टरज्यू नै हुनुहुन्छ, उहाँबाट नै सुन्न चाहन्छु। त्योभन्दा पनि अगाडि चाहिँ हामीहरू विभिन्न विषयहरूमा विकास साझेदारी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हामीहरू अन्य मुलुकबाट पनि नेपालमा विकास साझेदारी कार्यक्रमहरू अगाडि बढेका छन्। तथापि हामीहरूले भोगेको वास्तवमै हामीहरू केही पनि नभएको अवस्थाबाट र केही भइसकेको अवस्थाको हाम्रो जुन एउटा नुहाउ रहेको छ, अनुभव रहेको छ, त्यसलाई हामीले वास्तवमै नेपालसँग साट्न चाहेको र नेपाललाई विभिन्न क्षेत्रबाट माथि उठाउनको लागि विकास गर्नको लागि हामी लागि परेका अन्य मुलुकभन्दा हामी फरक छौँ भनेर राख्न चाहन्छौँ। यहाँलाई अवगतै छ हामीहरूले नेपाललाई प्रायोरिटी पार्टनर कन्ट्रीको रूपमा विगत 15 वर्षदेखि नै लिएर अन्य मुलुकभन्दा हामीहरूले नेपाललाई निकै नजिकबाट साझेदारी गरिरहेको अवस्थामा छौँ। यसको बारेमा एकै समय पश्चात कोइका प्रमुखज्यूबाट यहाँले सुन्नुहुनेछ। अहिले यति बेला कोरियामा कार्यरत रहनुभएका व्यक्तिहरूको संख्या पनि 44,000 बढी रहेको पनि यहाँहरूसँग साट्न चाहन्छु। हामीहरू कोरियाको अवस्था कस्तो छ त भन्दा अहिले बर्थ रेट चाहिँ निकै कम हुँदै गएको अवस्था छ र रोजगारका लागि चाहिँ कामदार नपाउने अवस्था पनि बढ्दै गएको कारणले गर्दा नेपाल लगायत 16 मुलुकबाट अहिले कामदारहरू भित्राइरहेका छौँ र उहाँहरूमध्ये पनि नेपाली कामदारहरूले कोरियाको अर्थतन्त्रको लागि पनि राम्रो ठुलो योगदान गरिरहनु भएको अवस्था यहाँहरूसँग साट्न चाहन्छु। हामीहरूले नेपाली कामदारहरूको लागि चाहिँ उत्पादनमूलक क्षेत्र, कृषि क्षेत्र र पानी जहाज बनाउने र मत्स्यपालन क्षेत्र आदिमा चाहिँ पहिला विगतमा जानुहुन्थ्यो। भविष्यमा चाहिँ हामीहरूले वन्यजन्तु सम्बन्धी पनि क्षेत्रमा पनि कामदारहरू जानुको लागि चाहिँ व्यवस्था मिलाएका छौँ। हामीहरूले विगतको तुलनामा अझै केही सेक्टरहरू बढाउनको लागि सर्भिस सेक्टर भयो र त्यसै गरी वन्यजन्तु सम्बन्धी वन जङ्गल सम्बन्धी क्षेत्रलाई चाहिँ बढाएर ती क्षेत्रमा पनि नेपाली कामदारहरूलाई
रोजगारको अवसर दिलाउने हाम्रो योजना रहेको छ. हामीहरूले कोरियामा मात्रै रोजगार दिलाउने उद्देश्य हाम्रो रहेको छैन. जो रिटर्निजहरू हुनुहुन्छ उहाँहरूलाई पनि नेपालमै व्यवस्थित रूपमा रोजगारी सिर्जना गर्ने र व्यवसायीकरण व्यवसायी वातावरण सिर्जना गर्नको लागि कोइका र अर्को एउटा हाम्रो एचआरडी कोरिया मार्फत रिइन्टिग्रेसन कार्यक्रम के हामी भन्ने एउटा परियोजना सञ्चालनमा रहेको छ. जसको माध्यमबाट नेपाल फर्किएका व्यक्तित्वहरूले नेपालमा नै रोजगारी सिर्जना गर्ने र व्यवसाय गर्ने वातावरणको लागि हामीले लागि परेको अवस्था पनि राख्न चाहन्छु. यो भनेको लगातार जाने मात्रै होइन, नेपालमा पनि केही गर्दै नेपालको विकासको लागि पनि यसले भूमिका खेल्नेछ भन्ने हाम्रो बुझाइ रहेको छ. हामीहरूको जनस्तरको सम्बन्ध इपिएस कार्यक्रम मार्फत मात्र नभइकन जो भ्रमण गर्न जाने यात्रीहरूको तर्फबाट पनि अगाडि बढेको छ. त्यसै गरी 6500 आधारे नेपाली विद्यार्थीहरूले कोरियाका विभिन्न विद्यालयहरूमा चाहिँ अध्ययन गरिरहनु भएको अवस्था छ. यो पनि कोरियामा अहिले टप 5 पर्नुभएको अवस्था पनि यहाँसँग साट्न चाहन्छु. 4 अध्ययन पश्चात पनि उहाँहरूले कोरियामै रोजगार गर्न चाहने व्यक्तिहरूको लागि पनि त्यस्ता अवसरहरू प्रदान गरिएको र नेपाल फर्के पश्चात पनि उहाँहरूले रोजगारीमा चाहिँ रम्न सक्ने अवस्था सिर्जना हुँदै गएको छ. कोरियाबाट नेपाल भ्रमण गर्ने जुन पर्यटकहरू हुनुहुन्छ उहाँहरूले हिमालय लगायत पथ प्रदर्शकको लागि चाहिँ बढी आउनुभएको अवस्था छ. कोरोना पेन्डेमिकभन्दा अगाडि चाहिँ झन्डै 40,000 आरआरी कोरियाली पर्यटकहरूले नेपाल भ्रमण गर्नुभएको थियो र गत वर्ष चाहिँ अलिकति बढ्दै गएको अवस्था छ. 24,000 आरआरीले चाहिँ भ्रमण गर्नुभएको अवस्था राख्न चाहन्छु. मलाई लाग्छ कोरियाली पर्यटकहरू हुनुहुन्छ जो एकपटक भने पनि नेपालमा ट्रेकिङ गर्न जान पाए हुन्थ्यो भन्ने व्यक्तिहरू चाहिँ धेरै हुनुभएको अवस्था छ. त्यसले गर्दा पनि नेपालमा भविष्यमा पनि कोरियाली पर्यटकहरूको चाहिँ आगमन बढ्दै जाने मेरो विचार रहेको छ. हाम्रो दूतावासको तर्फबाट नेपालको पर्यटन क्षेत्र विकासको लागि पनि धेरैभन्दा धेरै कोरियाली पर्यटकहरूले नेपाल भ्रमण गर्ने वातावरण मिलाउनको लागि परेका छौँ. यो सुन्दर राष्ट्र नेपाल प्राकृतिक रूपले सौन्दर्यताले भरिएको देशमा धेरै पर्यटकहरूले भ्रमण गर्नुहुनेछ भन्ने हाम्रो बुझाइ रहेको छ. त्यसै गरी भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा कोरियाली बौद्ध मार्गीहरूले पनि धेरै भ्रमण गर्न इच्छुक हुनुभएको अवस्था छ. उहाँहरूले पनि भविष्यमा धेरै नेपाललाई चाहिँ धेरै भ्रमण गर्नुहुनेछ भन्ने बुझाइरहेको छ. कोरिया र नेपालबीच सन् 1974 नै कूटनीतिक सम्बन्ध स्थापना भएको थियो. सन् 1991 कोरियाली सरकारले नेपालको स्वास्थ्य, शिक्षा, कृषि, सञ्चार लगायतका क्षेत्रमा सहयोग बढाएको थियो. यो फोटो यहाँहरूलाई देखाएको छु. गत सेप्टेम्बर महिनामा युएनको महासभामा हाम्रो गणतन्त्र कोरियाका राष्ट्रपति महोदय र नेपालका प्रचण्डको चाहिँ भेटघाट भएको यो पिक्चर यहाँहरू समक्ष राखेँ. हरेक राष्ट्रहरूको चाहिँ द्विपक्षीय सम्बन्ध विस्तारको लागि महत्त्वपूर्ण व्यक्तित्वहरूको भेटघाट, उच्च पदस्थ व्यक्तिहरूको भेटघाटले चाहिँ महत्त्वपूर्ण स्थान लिने गर्दछ यो वर्ष. र हामी पनि हाम्रो तर्फबाट पनि यस्तो किसिमको चाहिँ अवसरको लागि परिरहेका छौँ. हामीहरूले दुई देशबिच साझेदारीको लागि चाहिँ यो आधार स्तम्भ खडा गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ. त्यसैले गर्दा नेपालमा लगानी मैत्री वातावरणको लागि लगानी गर्ने ग्यारेन्टी जो हुनसक्छ त्यसको बारेमा पनि हामीहरूले एमओयु गर्नको लागि आतुर छौँ. त्यसै गरी ड्युअल ट्याक्सेसन जसको कारणले गर्दा अलिकति लगानीकर्ताहरूलाई चाहिँ थोरै गाह्रो पर्ने अवस्थाको छुटकारा पाउनको लागि पनि यसको बारेमा पनि हामीहरू अगाडि बढिरहेका छौँ. जसको माध्यमबाट नेपालमा आधार स्तम्भ मात्रै खडा गर्यो भने नेपाल विकास हुनको लागि चाहिँ यसले भूमिका खेल्छ भन्ने हाम्रो बुझाइ रहेको छ. अहिलेसम्म त हाम्रो दुई देशबिचको सम्बन्धको बारेमा जानकारी गराएँ. 50 पुगेको यस यो वर्ष हामी के गर्दैछौँ त के गर्छौँ भविष्यमा अनि यो वर्षैभरि गर्ने कार्यक्रमहरूको बारेमा जानकारी गराउँछु. हामीले यसै वर्ष जनवरी महिनामा चाहिँ परराष्ट्र मन्त्रीज्यू लगायतको सहभागितामा हामीले लोगो र यो रिटर्निजहरूको चाहिँ सफल कथाहरू 26 जम्मा गरेर चाहिँ एउटा सानो बुक पनि पब्लिस गरेका थियौँ. त्यसै गरी फेब्रुअरी महिनामा चाहिँ हामीहरूले सिन्धुलीको कमलामाई क्षेत्रमा यो कोरियाबाट हामीले नेपालमा पठाएका गाईहरूको चाहिँ पहिलो एउटा गाई चाहिँ गर्भवती भएर पहिलो बच्चा जन्माएको बाछी
पाएको अवस्थालाई लिएर कमलामाईमा चाहिँ ओडिया नेपाल डेरी भिलेज मोडल डेरी भिलेजको सुरुवात गरेका छौँ, जसले नेपालको दुग्धजन्य पदार्थहरूको विकासमा भूमिका खेल्ने हाम्रो लक्ष्य रहेको छ। हामीहरूले 101 दुग्धजन्य गाईलाई चाहिँ नस्ल राम्रो नस्ललाई चाहिँ नेपालमा लिएका थियौँ, त्योमध्ये एउटा गाईले चाहिँ बच्चा जन्माएको अवस्था यो पिक्चर मार्फत देख्न सक्नुहुन्छ। यो गाईको चाहिँ जसले हुर्काउनु भयो उहाँले चाहिँ त्यो बाछीलाई चाहिँ फेरि नजिकको छिमेकीलाई त्यतिकै नै दिनुपर्छ, उहाँले पनि त्यो गाई हुर्काएर फेरि आफ्नो बाछीलाई अन्त दिनुपर्ने यसरी चाहिँ मिलाएका छौँ। हजुर, यो नै अवस्था चाहिँ जसरी नै घुमिराख्नेछ, यसले पाएर अर्कोलाई दिने अर्कोबाट अर्कोमा सार्ने रहनेछ। यसलाई अलिकति अर्थ राख्नुपर्ने कुरा चाहिँ नेपालका महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्नको लागि यसले महिलालाई मात्रै दिने गरेका छन् यसले भूमिका खेल्छ भन्ने हाम्रो बुझाइरहेको छ। त्यसै गरी यो पशुपालन क्षेत्र विकासको लागि हामीले इन्फ्रा कस्तो किसिमको चाहिँ आवश्यक पर्छ त्यसको लागि पनि नेपाल सरकारसँग समन्वय गर्दै अगाडि बढेका छौँ। त्यसै गरी मार्च महिनामा चाहिँ चेम्बर अफ कमर्सले आयोजना गरेको एक्सपोमा मेरो फोकसिङ कन्ट्रीको रूपमा चाहिँ भाग लिएको अवस्था अवगत गराउँछु। त्यसै गरी त्यही महिनामा नै कोरिया रिटर्निजहरू जो पर्यटन व्यवसायमा हुनुहुन्छ, कोटान भन्ने एउटा संस्था रहेको छ, उहाँहरूले पुस्तक पनि विमोचन गर्ने र नक्सा यो म्यापलाई चाहिँ एभरेस्ट हिमालयतिर जाने म्यापलाई कोरियन भाषामा चाहिँ बनाउनु भएको पनि त्यहाँसँग साट्न चाहे। रोजगारी अनुमति प्रणाली इपिएस मार्फत नेपालीहरूले कोरियामा पाएको रोजगारी विशेष चासो र महत्त्वको विषय समेत हुने भएकाले उक्त विषयलाई पनि उक्त कार्यक्रममा विशेष चर्चा गरिएको थियो। हरेक वर्ष कोरियाले इपिएस मार्फत 16 देशबाट 1,00,000 कामदार लैजाने गरेकोमा गत वर्ष 20,000 कामदार नेपालबाट मात्र गएका थिए। कोरियाबाट काम गरेर फर्किएका नेपालीहरूको उद्यमशीलता विकासका लागि कोरियन सरकारले एक परियोजना मार्फत अहिले विशेष कार्यक्रम सञ्चालन गरिएको जानकारी दियो। कोरिया र नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएको 50 वर्षगाँठको अवसरमा सन् 2024 सुरुदेखि नै विभिन्न कार्यक्रम आयोजना गरिएको र यी कार्यक्रमहरू वर्षभरि नै आयोजना गरिने दूतावासले जनाएको छ।